guys, welcome back to another vlog after कति months हो मलाई याद छैन बाल यति बेसी काम थियो सो आज चाहिँ के भयो भन्देखि अलिकति काम फ्री छ अनि प्रतिबिन पनि आएको छ प्रतिबिन पनि मोटो भ्लगर हो अनि त्यसले गर्दाखेरि दुईजना भ्लगर मिलेर चाहिँ वाट प्लान चाहिँ अब अलिकति घुम्न जाने रिफ्रेशको लागि अनि नयाँ ठाउँमा जाँदै छौं नयाँ ठाउँमा मतलब नामथाङ देखि चाहिँ अलिकति माथि नै हो तर दामी छ ठाउँ सो व्हाट्स अप हाउ आर यु गाइज डु कमेन्ट बिलो कस्तो छ सो त्यही ह्यापी न्यू इयर कति बात भ्लग गरेर अलिक नर्भस खालको फिल भइदिरहेछ ल प्रतिबिन चाहिँ यहाँनिर यहाँ सेटअप मिलाउँदैछ यहाँनिर गोप्रोको चाहिँ अघि अलिकति एसडी कार्डले प्रब्लम गरेर यहाँ र प्रतिबिनको चाहिँ ड्युक छ यहाँनिर 200 अनि मेरो चाहिँ छ यहाँ मलाई सुहाउने बाइक रोयल इनफिल्ड थन्डरबर्ड 350 सो आज चाहिँ हामी अलिकति दामी पाराले घुम्न जाने भनेर सल्लाह गरेको जस दामी दामी सर्ट्स खिचौँ दामी दामी अब त्यही हो ल जानु पर्ला फोनमा युज हुने त्यही हो नि तर लामो छ मोटो भ्लगर को चाहिँ यस्तो हुन्छ झिजो काम हेलो प्रतिबिन ल च्यानलको नाम भन्दै ब्रो PR46 ल PR46 46 यहाँ छ 46 पछाडि देखा न पछाडि छ ए छ कहाँ छ ल प्रतिबिनको युट्युबको नाम चाहिँ यो हो PR46 को चाहिँ GoPro Hero 8 छ यहाँ एसडी कार्डले गर्दा अलिक प्रब्लम भएर चाहिँ यहाँ मिलाउँदैछ आजको माइकको सेटअप पनि यो खालको झमेल छ यो लामो हुन्छ यो माइकको के मजा आजको दिन मजाको छ ल अब चाहिँ वाट आइम प्लानिङ कि अब चाहिँ अलिकति जति सक्दो चाहिँ ज्यादा भ्लग हाल्छु म यो वर्ष चाहिँ जति सक्दो ट्राभल नगरे भने पनि एक दुईवटा आफ्नो एक्टिभिटिजहरू हाल्छु त्यही हो अब चाहिँ अलिकति दामीवाला भ्लग ट्राई गर्छु यो वर्षमा सो यो इयरमा त मेरो डरलाग्दो प्लान छ जस्ट लुक एट माई हेलमेट वर्ल्ड वार 3 खेलेर आस्ते छ नि हेलमेट त है दर्चेको मान्छे हो दर्चेको भनेर अडियो चाहिँ फोनमा रेकर्ड गर्ने भइगयो नि ल ल अहिले चाहिँ हामी यहाँदेखि उकालो खास हाम्रो अफरोड हामी जाने चाहिँ कति पनि होइन उहीँ माथि हो त्यहाँनिर एउटा मजाको स्कुलको ग्राउन्ड जस्तो छ त्यो स्कुलको ग्राउन्डमा गएर चाहिँ एकछिन बसेर फर्किने भनेको अनि आजको भ्लग चाहिँ यो चाहिँ छोटो त्यतिकै अब र जस्ट कति भएको थियो नि त भिडियो नहालेको त्यसले गर्दाखेरि भ्लग गरेको खासै मेरो चाहिँ दामी लामो ट्राभलको हाल्ने प्लान थियो प्रतिदिन पनि ठिकै भेटाएँ आज त्यसले गर्दाखेरि चाहिँ यो भ्लग गर्दैछु अनि यसलाई पनि यो पनि फर्स्ट टाइम आएको नि प्रतिदिन त त यहाँ क्यामेरा मजाले देखेको छैन हेलमेट फुकाल न ल प्रतिबिन र म चाहिँ यहाँ स्कुलमेट हो स्कुलमेट फ्रेन्ड हेलो भन्दै त हेलो चेक प्रतिबिन र म चाहिँ स्कुलमा सँगै पढेको प्रतिबिनको जुनियर थिएँ चाहिँ हामी त ठुलै हो नि त सिनियरै हो नि त हामी कच्चा हो तिमीहरू मेरो भ्लगमा भनेछु नि त्यो तपाईले ल अब चाहिँ हामी तेरो मेरो भ्लग सँगै गरेको फर्स्ट टाइम हो नि त हामी दुईजना फर्स्ट टाइम गरेको नि सँगै भ्लग त कहिले गरेको थिएन नि अन्त चिनेको यदि भइसक्यो गाडी रोक्दै खिच्दै आउँदै हो 5 मिनट लाग्ने ठाउँमा भ्लगरले चाहिँ ट्राभल भ्लगरले चाहिँ भ्लग गर्नु चाहिँ आधी घन्टा टक्क लाग्छ त्यही हो ल अब यहाँदेखि उकालोको चाहिँ गोप्रोबाट दामी हाल्नु यहाँ प्रतिबिनले नयाँ क्रिएटिभ आइडिया गरेको चाहिँ के भने गोप्रो चाहिँ यहाँ छ एउटा गोप्रो यहाँ एकछिन ल यहाँ छ एउटा गोप्रो चाहिँ यहाँ छ अनि अर्को हेलमेट चाहिँ यहाँ छ गोप्रो खासै के भयो भने यहाँ अगाडि हाल्ने प्लान गरिरहेको थियो त्यो मिलेन माइक पनि फेरि अझै नचल्देको यहाँ छ पोका पत्यत्रो सबै हो अनि अर्को यो गोप्रोले चाहिँ पछाडिको खिच्छ सुटमै छ मिलाइदिउँ
ल सेटिङ गरेर सिधै उठ्दिउँ ल उकालो उति माथि 2 टर्निङ माथि छ अब त ल बाटो ल यस्तो छ बाटो चाहिँ दिन दामी भइदिरहेको छ ल जोस दामी ल यहाँ चाहिँ दामी अफरोडिङ भयो ल प्रतिबिन एक्सपिरियन्स कस्तो थियो एकदम दामी भयो आजको भ्लग चाहिँ भ्लग पनि आजको राइड चाहिँ किन भन्छ अब अफरोडिङ होइन निकै ठाउँ अफरोडिङ भयो तर यहाँ निकै डरलाग्दै थियो भनौँ न दामी छ नि अझै यहाँ क्याम्पिङ लगाएर बस्छ दामी देख्छ अझै माथि गएको त राम्रो थियो होला पानी पर्यो अब नेक्स्ट टाइम फेरि मिलेछ भने तर यहाँ मजाको छ यो ठाउँ चाहिँ सेटिस खालको ल आजको चाहिँ खास चाहिँ मैले अघि भनिहालेँ भ्लग चाहिँ मैले खास त्यस्तो डरलाग्दो सोचेर बनाएको होइन जस कति भएको थियो नि त अपलोड नगरेको त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मलाई भ्लग गर्नु मन परेर अपलोड गरेको अनि यहाँनिर आएर चाहिँ एकछिन दामी दामी सर्ट्स खिच्दै भनेको पानी पर्नु थाल्यो अब चाहिँ फर्किनुपर्छ क्यामेरा भिजन ब्याड हुन्छ फेरि